दर्शकहरु हार्दिक नमस्कार, म महेश अधिकारी। यतिखेर म बाह्रको निजगढमा छु। निजगढमा एकजना दाजु पाँच दिनदेखि बेखबर हुनुभएको छ। उहाँ हराएपछि उहाँको परिवार यतिखेर उहाँको खोजीमा लागिरहेको छ र यो खोजीको लागि सहयोग पुगोस् भनेर हामीले यो भिडियो तयार गर्दैछौँ। श्रीमान हरायो भनेर हामीलाई फोन गरेर बोलाउनु हुने उहाँदेखिसँगको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौँ। नमस्कार। नमस्कार। के नाम तपाईँको? फुलमाया जिम्बा। अनि तपाईँको श्रीमान हराउनु भएको उहाँको नाम के हो? सुनबहादुर जिम्बा। सुनबहादुर जिम्बा हराउनु भएको आज पाँच दिन भयो। पाँच दिन भयो। कहाँबाट हराउनु भएको थियो? म हस्पिटलमा थियो अनि त्यहाँबाट घरमा आउनु भएको थियो, मलाई पानी चढाएर राख्नु भएको थियो अनि घरमा आउनुभयो। घरमा घरबाट चाहिँ अब सुन पैसाहरू झिकेर अनि हस्पिटलमा आउनुभयो बाइक लिएर, अनि त्यहाँबाट चाहिँ अटोमा घरमा जाऊ, तिमी घरमा जाऊ, म आउँछु बाइकमा भनेर पूर्वपट्टि बाइक घुमाएर पूर्वपट्टि लाग्नु भएको थियो, त्यहाँबाट फर्किनु भएन। तपाईँ हस्पिटलमा तपाईँकै हात भाँचियो क्या? हात भाँचेर मेरो एक महिना एक दिन भएको थियो, अनि मङ्गलबारको दिन एक महिना एक दिनमा मैले प्लास्टर खोल्नु गएको थियो अनि खोलेर पानी चढाएर राखेँ मलाई, अनि त्यहाँबाट घरमा आउनुभयो, सुन पैसा सब झिकेर अनि जानुभयो हस्पिटलमा, मलाई भेट्नुभयो। भेट्नु भएपछि मलाई तिमी अटोमा घरमा जानु, म अटो बोलाइदिएछु भनेर मलाई अटो बोलाइदियो। मलाई अटोमा आउँदाखेरि घरमा आउँदाखेरि आउनु भएको रहेनछ। घरमा जाँदा थिएँ, मोटरसाइकल लिएर जानुभएको थियो। अँ, तपाईँलाई चाहिँ मोटरसाइकलमा नल्याएर तपाईँलाई चाहिँ अटोमा जा भनेर उहाँ चाहिँ पूर्वतिर लाग्नुभयो। पूर्वतिर लाग्नुभयो, बाइक चाहिँ लगेर उहाँ पूर्व यो योजनामा लगेर छोडिदिनु भएको रहेछ। पछि बाइक भेट्यो? बाइक चाहिँ भेट्यो। बाइक चाहिँ कुन ठाउँमा लगेर छोड्नु भएको रहेछ? योजनामा, यही भोमाराको छेउमा, यो माहलोपट्टि योजनामा लगेर आफ्नै मिजुको घरको आँगनमा लगेर छोड्नु भएको रहेछ। तर कसैलाई पनि भनेको छैन कि मैले बाइक यहाँ राखेछ भनेर, त्यतिकै छोडेर हिँड्नु भएको रहेछ। हेलमेट र चाबी चाहिँ भित्रपट्टि दोकान घरमा राखेर जानुभएको रहेछ। अनि बाइक त्यहाँ छ भनेर चाहिँ कसरी थाहा भयो? बेलुकाखेरि त्यो हराएको दिन मङ्गलबारको दिन हराएको दिन पाँच बजे टाइममा ऊ आफैले आफ्नो भाइलाई फोन गरेर मैले यो फलानु ठाउँमा बाइक राखेको छ, हेलमेट चाबी राखेछ, तिमी गएर बाइक र हेलमेट चाबी लिएर आऊ, तिमी आफै चलाए पनि चलाउनु, नचलाए पनि घरमा लगेर थन्क्याए पनि थन्क्याउनु भनिदिनु भएछ। त्यहाँबाट पछि फोन काट्नुभयो, त्यहाँबाट फोन लाग्दैन, स्विच अफ छ त्यहाँबाट। भाइसँग चाहिँ उहाँको त्यो दिन कुरा भयो? भयो, पाँच बजे टाइममा। उहाँले चाहिँ म कहाँ छु, के कहाँ आएको छु, के भन्नुभयो? भएन, म हेटौँडा आइपुगिसकेँ, म पोखरा जाँदैछु। अनि भाइले भन्नुभयो कि भाउजूको सुन गहना छोरीको गहना किन लिएर हिँड्नु भएको त्यसरी भन्दाखेरि, मैले बेचिसकेँ, म पोखरा जाँदैछु भनेर त्यति कुरा गरेपछि अनि फोन काट्नुभयो, त्यहाँबाट फोन लाग्दैन, फोन स्विच अफ छ। जस्तो उहाँ के काम गर्नुहुन्थ्यो? पसल गर्नुहुन्थ्यो, सेको कर्नर चलाउनुहुन्थ्यो घरमै। आफै सेको कर्नर चलाइरहनु भएको थियो? हजुर। भनेपछि उहाँ कामको लागि, रोजगारीको लागि, पैसा कमाउनुको लागि भनेर जानुपर्ने अवस्था होइन? होइन होइन, अहिलेसम्म होइन। अहिलेसम्म यो पसलै चलाएरै छोराछोरी पनि पढायो, सबै वेदान पनि, दुईवटा छोराछोरीको वेदान पनि गरिसक्यो, छोराको दुईवटा, एउटा छोराको, एउटा नाति, एउटा नातिनी पनि छ, छोरीको पनि बिहे गरेको एउटा नाति छ, दुई वर्ष साढे दुई वर्षको नाति भइसक्यो, छोराको पाँच वर्षको नाति छ, एक वर्षको चाहिँ नातिनी छ। हजुरबा उमेरको व्यक्ति यसरी कहाँ हराउनु भयो होला त? घरबाट श्रीमतीलाई हस्पिटल भेट्न पुगेको र त्यसपछि उहाँ बेपत्ता भइरहनु भएको। सोमबहादुर होइन उहाँको नाम? सुनबहादुर। सुनबहादुर, हामीले यतिखेर दर्शकवृन्दहरू सोनबहादुरको फोटो पनि देखाइरहेछौँ र तपाईँले जहीँ कतै उहाँलाई देख्नुहुन्छ भने हामीले स्क्रोलमा नम्बर पनि राखेका छौँ, त्यहाँ फोन गरिदिनु होला। हजुरबा उमेरको सुनबहादुर यसरी बेपत्ता भएपछि उहाँको परिवार यतिखेर चिन्तामा छ। उहाँको श्रीमती हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। श्रीमान हराएपछि भौतारिँदै उहाँ हिँडिरहनु भएको छ। उहाँको खोजीको लागि चाहिँ अहिलेसम्म तपाईँहरू कहाँ कहाँ जानुभयो, कसरी खोज्नुभयो? निजगढ पुरै खोज्यो, अनि त्यो यो उसमा
निम्दन लेखेर दियो प्रहरीमा निम्दन लेखेर दिइसक्यो त्यहाँबाट हेटौँडा छ भन्ने भएर चाहिँ अनि हेटौँडा सबै पुरै खोज्यो त्यहाँ पनि छैन अनि त्यहाँबाट उहाँबाट हेटौँडाबाट जिल्लामा जानु भन्यो कलाई पनि गएर निम्दन लेखेर दिएको छ कलाईमा पनि जिल्लामा पनि पाँच दिनदेखि कुनै अत्तोपत्तो छैन छैन तपाईँहरूको आफन्तकोमा पोखरा साइडतिर अथवा हेटौँडातिर कतै उहाँको आउजाउ यताउति थियो कि थिएन पहिला थियो आफन्त मान्छेहरूकोमै भेट्थ्यो अहिले योपालि सबै ठाउँमा आफन्तमा फोन गरिसक्यो काहीँ पनि छैन अहिले योपालि चाहिँ आएकै छैन भनेछ आफन्तमा काहीँ पनि छैन उहाँ कहाँ जानुभयो जस्तो लाग्छ तपाईँलाई कहाँ जानुभयो अब खोइ जहाँ भए पनि घरमा आइदिए त हुन्थ्यो भन्ने मात्रै धारणा छ उहाँको कसैसँग कुनै चक्कर सक्कर त्यस्तो चलेको कुनै आशंका तपाईँलाई योभन्दा अगाडि थियो कि थिएन त्यो भएन त्यो शङ्का हुँदै भएन त्यही भएर पुरै विश्वास गर्यो यस्तो गर्दैन होला पटक पटक जाने आउने गरिरहनु भएको थियो फेरि अलदिन जाने फेरि भेट्ने आउने गर्थ्यो त्यहाँबाट योपालि यस्तो गरेर जाने होला राम्रै बोल्ने राम्रै हाँस्ने हस्पिटल जाँदा पनि अब पैसा छ कि छैन भनेर मलाई सोध्नुभयो मैले छ भन्यो बिल तिर्ने बेलामा अनि अटो बोलाएर अटोमा जाऊ है भनेर भन्यो अनि बाइक लिएर यसरी हिँड्नुभयो अहिले चाहिँ त्यस्तो मलाई शङ्का थिएन पहिल्यैदेखि नै शङ्का भएको भएदेखि त पहिल्यै होसियार गर्थ्यो होला शङ्का छैन वा कुनै त्यस्तो मानसिक तनावमा चिन्तामा घर छोडेर हिँड्नुपर्ने अवस्थामा त्यस्तो कुनै समस्या थियो उहाँलाई कुनै समस्या पनि छैन मान्छे राम्रै हो राम्रै बोल्नुहुन्छ अब हिसाब किताब राम्रै गर्नुहुन्छ सबै राम्रै बोलचाली सबै हिँडाइ खाने राम्रो सबै राम्रै हुनुहुन्छ दिमागले काम गर्दैन भनौँ भनेदेखि दिमागको पनि मैले काम के अरे गरेको छैन किन यो पटक पटक भागेको भएर न दिमागले पो काम नगरेको हो कि भने मैले भरतपुर सिएमसीमा लगेर 90,000 खर्च गरेर दबाई गरेर पनि ल्याएको हो अनि दबाई गरेर ल्याइसकेपछि उहाँले के भन्नुभयो भने तिम्रो पैसा धेरै भएको छ मलाई केही भएको छैन तिम्रो पैसा धेरै भएर मलाई दबाई गरेको पनि भन्नुभयो उहाँलाई त्यस्तो डक्टरले के भन्नुभएको थियो उहाँ के समस्याले केही छैन त्यस्तो समस्या केही छैन मान्छे राम्रै हो भनेर 9 दिनको दिनमा डिस्चार्ज गरेर पठाउनु भएको 9 दिनसम्म राखेर उहाँले सबै हेर्दाखेरि चाहिँ उहाँमा त्यस्तो केही समस्या देखेन डक्टरले सोचबुझ गर्दाखेरि उसले राम्रै सबै सिधा हिसाब किताब बताउँदाखेरि सबै राम्रै बोल्नुभयो राम्रै भन्नुभयो अनि यो मान्छे राम्रो छ सही छ भनेर पठाउनु भएको अहिले चाहिँ तपाईँलाई चाहिँ यो बिचमा 5 दिनको बिचमा चाहिँ मनमा चाहिँ के आइरहेछ यो कतै कोहीसँग त्यस्तो रहेछ र बेला बेलामा त्यसरी जानी गराइ रहेछ यसरी घर गहना नै सबै बोकेर हिँडेको यो सबै मनमा खेलाउँदा तपाईँको मनमा के आउँछ अहिले अहिले चाहिँ मलाई अलिअलि शङ्ख हो कि जस्तो लाग्यो बाहिर न यसो कोही पैसा खाने पो छ कि जस्तो शङ्ख चाहिँ मनमा लाग्यो किनभनेदेखि हामीले राम्रो बोल्दा पनि उसले झर्केर बोल्नुहुन्थ्यो उहाँले चाहिँ केही कुरा सोध्यो भने मलाई थाहा छैन भन्नुहुन्थ्यो त्यस्तो झर्केर बोल्नुहुन्थ्यो अनि हामीसँग बोल्दाखेरि उहाँलाई रिस उठ्नु हुँदो रहेछ केलाई बोल्नु घरमा झगडा हुन्छ भनेर हामी बोल्दैनथ्यो चाहिँदो कुरा मात्रै खाना पाकेपछि खानु भन्ने चिया पाकेपछि खानुस् भन्ने मात्रै यस्तै राम्रै कुराहरू भइरहेको थियो जाने दिनमा चाहिँ यति माया गरेर जानुभयो कि प्लास्टर खोल्दाखेरि पनि एक्सरे गर्नुपर्छ हात जोडेको छैन जस्तो लाग्छ भनेर भन्नुभयो उहाँले नै अनि एक्सरे पनि गऱ्यो कमजोर भएको छ पानी चढाउनु पर्छ भनेर भन्नुभयो अनि पानी 2 बोतल पनि पानी चढाएर राख्यो मलाई अनि घरमा आएर चाहिँ त्यसरी पैसा गहनाहरू झिकेर जानुभएको रहेछ अनि त्यहाँबाट फेरि जानु बाइक लिएर मलाई लिनु आउनुभयो भनेर चाहिँ मैले सोद्धाखेरि चाहिँ तिमी अटोमा घरमा जानु जाऊ है म भ्याउँदैन भनेर भन्नुभयो अनि बुहारी भाइ बुहारीलाई चाहिँ पानी चढाइरहेको ठाउँमा हेर्नु जानु दिदीलाई भनेर पठाउनु भएको रहेछ पानी चढाइसके बुहारी तिमी दिदीलाई लिएर घरमा जाऊ दाई मेरो काम छ म जानु भ्याउँदैन भन्दाखेरि उहाँले कति माया गरेर भन्नुभयो कि दिदीलाई लिएर जाऊ न जाऊ दिदीसँग एकछिन गफ गरेर बसेर आऊ भनेर भन्नुभयो अनि पठाउनु भयो हामीलाई चाहिँ उहाँ चाहिँ पूर्वपट्टि लाग्नु भएको बाइक लिएर अनि दिदी यो सबै तपाईँप्रति देखाएको माया रहेछ कि त्यो मौका चाहिँ छोपिरहनु भएको रहेछ माया चाहिँ होइन जस्तो लाग्यो मैले त मौकै छोपेको जस्तो लाग्यो माया होइन माया देखाएको मात्रै जस्तो लाग्यो अहिले चाहिँ आफूले अनुसन्धान गर्दाखेरि माया गरेको जस्तो मात्रै लाग्यो हामीले जति माया गरेर बोलाउँदैन ऊ झर्केरै बोल्नुहुन्थ्यो
अनि घरमा आएर त्यो सुन झिक्नु भन्दा पहिला पैसा झिक्नु भन्दा पहिला छोरीलाई के भनेको रहेछ भने तिम्रो आमालाई कोठा खोजेर राख, तिमी आमा छोरी कोठा खोजेर अलग्गै बस, तेरो आमालाई लगेर जाऊ भनेर भने मम्मी बुवा नभएको हो र मैले छुट्याएर राख्नुलाई, त्यसरी मिल्दैन नि बुवा मम्मी काम गर्नु सक्नुहुनेछ, अहिलेसम्म त कमाउनु सक्ने हुनेछ, मैले कसरी छुट्याउने बुवा मम्मी भनेर छोरीले भन्दाखेरि छोरीलाई भनेको रहेछ तिम्रो मम्मी लिन जाऊ हस्पिटलमा, त्यो सुन गहन झिक्नु पाउँदैन भनेर छोरीलाई हस्पिटल योजना रहेछ पठाउनु खोजेको रहेछ। म जाँदैन बुवा, तपाईँ जानु, तपाईँको फुर्सद पनि छ, म खाना बनाउँदैछु, मम्मीलाई लिएर आउनु, सँगै खाना खुवाउँला हामी सबैजना भनेर भन्दाखेरि सबै झिकेर लुगासुगा लाएर चाहिँ उसले चाहिँ अनि लु म हिँड्यो तेरो मम्मीलाई म लिएर आउँछु भनेर चाहिँ गएको रहेछ। तर अनि उहाँ पुगेपछि अनि अटोमा हालेर हामीलाई पठाएपछि के छोरीले सोध्यो बुवा खोइ, बुवालाई मैले तपाईँलाई लिनु पठाएको बुवा खोइ भनेर, बुवालाई त हामीलाई त अटोमा हालेर पठाएँ, बुवा त पुरोपट्टि लाग्यो भनेर भने अनि एक छोरीले फोन गर्यो, तिन चारचोटिसम्म फोन गएको छ, त्यहाँबाट फेरि स्विच अफ भयो, त्यति गर्दा पनि थाहा छैन, हामी बस्यो गफ गऱ्यो, जहिले पनि यस्तै गरेर खालि पटक पटक भागेर हिँड्छ, पैसा खर्च गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ हाम्रो बुवाले, तपाईँ मामा घर जानु, मम्मी काठमाडौँ जानु भनेर भन्यो, छोरी मैले पैसा छैन, मैले अहिले कसरी जानु त भनेर भन्दाखेरि यताउता पैसा खर्च खोजेर म भोलि सुमोको टिकट काटिदिन्छु भन्दाखेरि मैले के सोचेँ भने सुन छ अनि सुन त मलाई हेरौँ हेरौँ मन लाग्यो होइन, अनि हेर्दाखेरि दराज पनि फोरेको छ, भित्र घर पनि फोरेको छ, छैन, अनि त्यहाँबाट पछि थाहा पाएँ, दुई बजे टाइममा थाहा पाएको यो सुन गहना हराएको चाहिँ, अब आधी तोलाको तिलारी चाहिँ त्यहीँ छोडिदिएको छ, तिन तोलाको चाहिँ रिङ चाहिँ लिएर गएको छ दुईजनाको आमा छोरीको। भनेपछि अब उहाँले चाहिँ अर्कै घर जार जो जोड्ने हिसाबले चाहिँ यसरी हिँडे जस्तो लाग्छ कि, अन्त यो रमाइलो गर्ने यो जिन्दगी बिताउने चाहिँ खालको होइन, यो पैसा खाने खालको चाहिँ भेटेको छ, तर त्यो जहाँ भए पनि आफ्नो मान्छे सही सलामत भेटोस्, त्यो सुन पैसाको मलाई मतलब छैन, सुन पैसा सिद्धेर मलाई मतलब छैन, भोलि मान्छे बिजोग भएको नदेख्नु नपरोस् मैले, त्यही मात्रै ऊ छ मलाई त, मान्छे दुःख पाएको देख्नु नपरोस्, बिचल्ली भएको देख्नु नपरोस्, सिधेपछि त मान्छे त लखाड्नु पनि सक्छ, बिचल्ली बनाउनु पनि सक्छ, भएसम्म त खाला घुम्ला, अब उसको अब बस्ने बसेर खाने अवस्थामा त अब त अर्को ठाउँमा गएर म काम गराउँला यो गराउँला भन्ने उमेर त छैन, अब घरमा त उसको आरामसँग काम गर्ने बानी छ, टाइममा खाने, टाइममा आराम गर्ने, टाइममा चाहिँ सुत्ने, टाइममा उठ्ने, ठिक टाइममा उसको तिन बजेपछि दोकान खोल्ने टाइम छ उसको, अब बाहिर गएपछि अर्काको काम गरेपछि त अर्काको काममा त त्यस्तो आराम पाउँदैन, त्यसको के अरे अहिले उमेरै त्यस्तै छ, अब अर्को ठाउँमा गएर मैले यस्तरी कमाउला उस्तरी कमाउला भन्ने उमेर छैन, उमेर भइसकेको छ, अब सुखको दिन आउँदै थियो, अब दुःख अब बिग्रिने मोती लगाएपछि त्यस्तो भयो, अब के गर्नु त, अब कति माया लाग्छ है त्यही तपाईँलाई, माया त लागिहाल्छ नि, अब छोरा कमाउने छ, ज्वाइँ कमाउने छ, अब बसेर खाने उमेरमा सुखको दिन आउँदैछ हाम्रो, यस्तो नगर्नु न, मैले पटक पटक मैले सम्झाएको पनि हो, उहाँले भन्नुहुन्छ हो म मेरो मैले गल्ती गरेको हो, हाम्रो सुखको दिन आउँदैछ भनेर भन्दा मैले त्यस्तो गरेर नहिँड्नु, तपाईँ पटक पटक नहिँड्नु, हाम्रो सुखको दिन आउँदैछ, ज्वाइँ विदेश हुनुहुन्छ, ज्वाइँ छोरीको पनि राम्रै हुन्छ, हाम्रो पनि छोरा विदेश छ, हाम्रो पनि राम्रै हुन्छ, अब हामी यसरी हिँड्ने घुम्ने जमाना छैन, उमेर छैन, हाम्रो उमेर ढल्किसक्यो, हामी नाता नातिनीको हजुर बाउ आमा भइसक्यो भनेर मैले पटक पटक सम्झाउँदाखेरि हो भन्नुहुन्छ, फेरि यस्तै गर्नुहुन्छ, महिना दिन दुई महिनामा त्यस्तै गरेर हिँड्नुहुन्छ, पटक पटक हिँड्नुहुन्छ। यो पटक चाहिँ अघिल्लो पटक हराएको जस्तो मात्रै हो कि त्योभन्दा फरक हुनसक्छ, अझै उहाँको यो सबै हेर्दाखेरि चाहिँ त्योभन्दा अलिक फरक अवस्थामा होइन, यो पटक चाहिँ धेरै फरकै भएको हो, एक महिना दुई दिनसम्म मसँग बोलचाल राम्रो भएन, म बोले पनि उहाँ नबोल्ने, म बाहिर बसे पनि उहाँ भित्र बस्ने, म भित्र बसे पनि उहाँ बाहिर बस्नुहुन्थ्यो, अनि छोरी र नातिसँग राम्रै बोलचाल थियो, अनि नाति छोरीसँगै हामीसँगै चारजनाको त परिवार छ, दुईवटा छोरा नाति र छोरी बुढाबुढी चारजनाको छ, हामी खाना खाँदा पनि सँगै खानु खोज्थ्यो, तर ऊ चाहिँ अँ बोल्नु खोज्नु हुन्नथ्यो, बोलेको पनि थिएन, जुन दिन हिँड्नु भयो नि त्यो दिन चाहिँ एक धेरै मायाले बोल्नु भएको थियो। तपाईँलाई चाहिँ गर्ने व्यवहार चाहिँ परिवर्तन भइसकेको थियो, परिवर्तन भइसकेको थियो, जुन यो मङ्सिरको 15 गते 8 बजे
घरबाट निस्केर हिँडेकोदेखि चाहिँ उसको बोलीचाली नै अर्को, मलाई देखेपछि ऊ बोल्नै चाहन्न, जहिले पनि रिस उठ्थ्यो, जस्तो गरी र माया गरेर बोलाउँदा पनि एकछिन माया गरेको जस्तरी बोली टोपल्ने, त्यहाँबाट फेरि अर्कै उसको मुड चेन्ज हुने रहेछ कि। त्यस्तो भएको कारणले गर्दाखेरि यो पालि चाहिँ बोलेकै थिएन, बोलेकै थिएन, नबोले नि हामी जबरजस्ती बोल्थ्यो। खाना पाकेपछि खाना खाउँ भन्थ्यो, चिया बिहान उठेर चिया बनाउँथ्यो, चिया खानुहुन्थ्यो, दुई गिलास चिया खाएर ऊ बजार जानुहुन्थ्यो, सामान लिएर आउनुहुन्थ्यो, आफै सामान बनाउनुहुन्थ्यो, आफै सेल गर्नुहुन्थ्यो। अब यो पालि चाहिँ धेरै माया देखाएर जानुभएको। के भन्न चाहनुहुन्छ तपाईँ अब उहाँलाई, उहाँले यो भिडियो हेर्दै रहनु भएको छ भने उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जति गल्ती गर्नु गरिहाल्नु भयो उहाँले, होइन, सुनको पनि मलाई त्यति माया छैन, मेरो मान्छेको मात्रै माया छ। जहाँ भए पनि आइदिनु पर्यो, जहाँ जसले भेटे पनि खबर गरिदिनु पर्यो। मलाई मान्छेको मात्रै मतलब छ, त्यो सुन भनेको पैसा भनेको त ज्यान भएपछि त कमाउनु पनि सकिन्छ, त्यो मलाई मतलब भएन। मलाई जहाँ भए पनि मान्छे दुःख पाएको देख्नु नपरोस्, होइन, मान्छेले बिचल्ली पारेको देख्नु नपरोस्, जहाँ भए पनि जसले भेटाउनु भए पनि मलाई खबर गरिदिनुहोस्, मान्छे मात्रै भेटाइदिनु भए मलाई धेरै धन्यवाद।